नमस्कार। कक्षा 11 को एकाइ 4 अन्तर्गत पाठ नम्बर 4 को विषयमा आजको यस अङ्कमा चर्चा गर्नेछु। पाठ 4 अन्तर्गत पुँजीवादी युग र औद्योगिक विश्व भन्ने विषयवस्तु रहेको छ। पुँजीवादी युग र औद्योगिक विश्व भन्ने विषयवस्तुको बारेमा आजको यस अङ्कमा चर्चा गर्नेछु। आउनुहोस् पुँजीवादी युग र औद्योगिक विश्व विषयवस्तुको बारेमा बुझ्ने कोसिस गरौँ। पुँजीवादी युग भनेको समाजमा धनी पुँजीपतिहरूको समाजलाई पुँजीवादी युग भनेर हामी बुझ्ने गर्छौँ भने औद्योगिक विश्व भन्नाले समाजमा पुँजीवादी युगको विकास हुन्छ अनि औद्योगिकरणको विकास हुने गर्दछ। समाजमा जोसँग बढीभन्दा बढी सम्पत्ति छ त्यो भएको सम्पत्तिलाई अझ बढी बनाउने महत्त्वाकांक्षाले गर्दा मानिसले उद्योग धन्दामा लगानी गर्ने गर्दछ, जसले गर्दा धनी पुँजीपति वर्गहरू अझ धेरै पैसा कमाउने होडबाजीमा अघि बढ्नेछन्, जसले गर्दा औद्योगिक समाजको विकास हुने गर्दछ। यसमा धनी पुँजीपति वर्गले उद्योग धन्दाको स्थापना गरी आफूसँग भएको अधिक सम्पत्तिलाई उद्योग धन्दामा लगानी गरी गरिब निमुखा मानिसहरूलाई सस्तोमा उद्योग धन्दामा काम लाउने गर्दछन्, जसले गर्दा धनी पुँजीपति वर्गहरूले सीमित ज्यालामा उद्योग धन्दामा काम लगाउने गर्दछन्, जसले गर्दा गरिब जनताहरू झन गरिब र धनी पुँजीपति वर्गहरू झन धनी हुँदै जाने गर्दछन्, जसले गर्दा गरिब र धनीको बीचमा ठुलो खाडल स्थापना हुने गर्दछ। यसरी हेर्दा हामी पुँजीवादी युग र औद्योगिक युगलाई एक पर्यायवाची शब्दको रूपमा पनि लिन सक्दछौँ। जब पुँजीवादी युगको विकास हुन्छ सँगसँगै औद्योगिक युगको पनि विकास हुने गर्दछ, किनकि बढी भएको सम्पत्ति धनी पुँजीपति वर्गहरूले उद्योग धन्दामा लगानी गर्ने गर्दछन् र गरिब जनताहरूलाई सीमित ज्याला दिएर उद्योग धन्दामा काम लाउने गर्दछन्, जसको परिश्रमबाट उत्पादन भएका वस्तुहरू अधिक मूल्यमा धनी पुँजीपति वर्गहरूले बजारमा लगी बेच्ने गर्दछन्, जहाँबाट भएको नाफा उनीहरूले श्रमिक वर्गलाई नबाडेर आफूले क्याप्चर गर्ने गर्दछन्। यसरी पुँजीवादी युग र औद्योगिक युग सँगसँगै आउने गर्दछ भने पुँजीवादी युग भनेको धनी पुँजीपति वर्गहरूको समाजलाई पुँजीवादी युग भनिन्छ। यस समाजमा सबैभन्दा धेरै पैसा ठुलो हुने गर्दछ। जोसँग बढीभन्दा बढी सम्पत्ति छ उसैको हातमा समाज र कानुन हुने गर्दछ। पैसाको भरमा समाज पनि क्याप्चर गर्ने गर्दछ भने कानुन पनि आफूले क्याप्चर गर्ने गर्दछन्। आफ्नो उद्देश्य अनुसार कानुन र समाजलाई चलाउने गर्दछन्। आउनुहोस् पुँजीवादी युग र औद्योगिक विश्वको विषयमा हामी अझ धेरै बुझ्ने कोसिस गरौँ। साधारणतया पुँजीवादी अर्थव्यवस्थामा उत्पादनका साधनहरूमा निजी सम्पत्तिको महत्त्व बढी हुन्छ। यस्तो समाजमा वस्तुको वितरण र विकास स्वतन्त्र बजारको अवधारणामा आधारित हुने गर्दछ। यस्तो व्यापार प्रणालीमा प्रत्येक व्यक्तिले प्रतिस्पर्धा मार्फत बढीभन्दा बढी मुनाफा कमाउने प्रयासमा लाग्ने गर्दछन्। यस्तो अर्थव्यवस्थामा राज्यको भूमिका न्यून रहने गर्दछ। विभिन्न स्रोतका अनुसार पुँजीवाद 17औं शताब्दीबाट अस्तित्वमा आएको हो भन्ने गरिन्छ। यो वर्तमान समयमा पनि कायम रहेको छ। यसले युरोपको औद्योगिक क्रान्तिपछि विश्व समाजमा बलियोसँग जरा गाडेको देखिन्छ। युरोपमा सुरु भएको औद्योगिक क्रान्ति पश्चात विकसित भएको समाजलाई औद्योगिक समाज भनेर चिन्ने गरिन्छ। यो औद्योगिक समाज कृषिमा आधारित समान सामाजिक सम्बन्धहरूको चरम विकासपछि विकसित भएको हो। यसलाई आधुनिक समाजको ऐतिहासिक विकासक्रममा निकै महत्त्वका साथ व्याख्या गर्ने गरिन्छ। युरोपबाट सुरुवात भएको यस समाजले तीव्र रूपमा फैलिँदै संसारका अन्य भागमा समेत दूरगामी प्रभाव छाड्न सफल भएको छ। तसर्थ अस्तित्वमा आएको समय फरक भए तापनि औद्योगिक र पुँजीवादी समाजको विकास विश्वमा सँगसँगै भएको देखिन्छ। पुँजीवादी समाज खास गरी औद्योगिक उत्पादनमा आधारित हुन्छ। गुजारामुखी उत्पादन प्रणालीलाई ठूलो मात्रामा वस्तुको उत्पादन गर्ने प्रणालीद्वारा प्रतिस्थापन गरी यो समाज अस्तित्वमा आएको मान्न सकिन्छ। पुँजीवादी समाजको विकास हुँदै जाँदा उत्पादनको दर र मात्रा बढाउनका लागि इन्धनबाट चल्ने मेसिनको तीव्र विकास भएको पाइन्छ। औद्योगिक उत्पादनमा मानव श्रमको उपयोग कम भए तापनि उत्पादित वस्तुहरूको बजारीकरण तथा सेवा क्षेत्रको व्यापक विस्तारले गर्दा औद्योगिक सहरहरूको विकास हुँदै गएको पाइन्छ। औद्योगिक विकासको अर्को महत्त्वपूर्ण पक्ष भनेको यसले शहरीकरण प्रक्रियालाई अझ व्यापक बनाउँदै लगेको पाइन्छ। सन् 1900 को सुरुवातसम्म आइपुग्दा रेलमार्गको विकास भइसकेको थियो भने समुद्रमा इन्जिनबाट चल्ने ठूला आकारका पानी जहाज चलाउन थालिसकिएको थियो। सवारी साधनको विकास तीव्र गतिले हुन थालेको पाइन्छ। यसले आवतजावत र दैनिकीमा ठूलो परिवर्तन ल्याएको थियो।
सहर र सहरिया जीवनशैलीले बढीभन्दा बढी जनसङ्ख्यालाई गाउँबाट सहरतर्फ तान्न थालिसकेको थियो। सञ्चारको विकास पनि यसै समयमा भएको पाइन्छ। जस्तै टेलिफोन, रेडियो, टिभी, इन्टरनेट मानिसको दैनिक जीवनमा जोडिन आइपुगेको पाइन्छ। बढ्दो औद्योगिकरणसँगै व्यापक एवं बलियो बन्दै गएको सहरीकरणले गर्दा परम्परागत समाजमा ठूलो परिवर्तन ल्याउन थालेको देखिन्छ। व्यक्तिवादी र उपभोगवादी सोच बढ्दै गएको देखिन्छ। मौलिक संस्कृतिलाई आयातित संस्कृतिले विस्थापित गर्दै जान थालेको पनि देखिन्छ। परम्परागत रूपमा घरायसी दायरामा सीमित महिलाहरू कामका लागि घर बाहिर आउन थालेको देखिन्छ। यसले गर्दा महिला सशक्तिकरणको अवधारणालाई विश्वव्यापी रूपमा प्रचार प्रसार गर्न सहयोग गरेको देखिन्छ। मानिसको जीवन स्तर बढाउन स्वास्थ्य सुविधा तथा उपचार पद्धतिमा भएको विकासले ठूलो भूमिका खेलेको देखिन्छ। पुँजीवादको समाजमा वर्षौं बढ्दै जाँदा औद्योगिक उत्पादनहरू समेत बलियो हुँदै गएको देखिन्छ। औद्योगिक उत्पादनले जनजीवनलाई सहज बनाउँदै लगे पनि समाज बिस्तारै उपभोगवादी बन्दै गएको देखिन्छ। ससाना मौलिक उत्पादनहरू क्रमशः हराउँदै जान थाले भने यसले गर्दा समाजमा परनिर्भरता पनि बढ्दै गएको देखिन्छ। मानिसको रोजगारीको र आय आर्जनको प्रमुख माध्यम औद्योगिक क्षेत्र नै बन्ने गरेको देखिन्छ। यसमा प्रत्येक व्यक्तिको आर्थिक उपार्जन उसले श्रम बेच्ने क्रममा गर्न सक्ने कसीकसाउमा आधारित हुँदै गएको देखिन्छ। औद्योगिक उत्पादनका साधन र उत्पादनहरू पूर्णतया मालिकको नियन्त्रणमा हुन थालेको देखिन्छ। औद्योगिक परिवर्तनको असर राजनीतिमा समेत पर्न थालेको देखिन्छ। यसले समाजमा वर्ग विभाजन ल्यायो र वर्गीय राजनीतिको जग आरम्भ गरेको देखिन्छ। पूर्व स्थापित राजनीतिक प्रणालीहरूलाई नयाँ प्रणालीहरूले विस्थापित गर्दै लगेको देखिन्छ भने यस प्रकार औद्योगिक समाज विकसित हुँदै जाँदा बिस्तारै आधुनिक समाजको जग बलियो हुँदै गएको देखिन्छ। यसरी पुँजीवादी समाजको विकास सँगसँगै औद्योगिक समाज विकसित हुँदै जाँदा अन्तमा आधुनिक युगको जग पनि विकसित हुँदै गएको देखिन्छ। आजको यस अङ्कमा हामीले पुँजीवादी युगले कसरी समाजलाई र समाजमा भएको कानुनलाई आफ्नो हातमा लिएर धनी पुँजीपति वर्गहरूले अधिक नाफा कमाउनको लागि उद्योग धन्दाको स्थापना गरेर गरिब निमुखा जनताहरूलाई कम ज्यालामा उद्योग धन्दामा काम लगाउँछन् र त्यहाँबाट प्राप्त भएको नाफा आफ्नो भलाइका लागि प्रयोग गर्छन् भन्ने विषयवस्तुको बारेमा हामीले आजको यस अङ्कमा चर्चा गर्यौं। यसरी पुँजीवादी युगसँगै औद्योगिक युग पनि विकसित हुने गर्दछ। यसरी युरोपबाट सुरु भएको पुँजीवादी युग पछि गएर संसारका सबै क्षेत्रहरूमा पुँजीवादी युगको अवधारणा विकास भएको पाइन्छ। सबैभन्दा पहिला पुँजीवादी युगको अवधारणा युरोपबाट सुरु भएको पाइन्छ, जसले गर्दा विश्वका धनी देशहरूले अविकसित देशहरूलाई आफ्नो कब्जामा राखेका थिए, जसको फलस्वरूप विश्वका विकासोन्मुख र अल्प विकसित देशहरू धनी पुँजीपति देशहरूको कब्जामा परेका थिए। यसरी हेर्दा पुँजीवादी युगको विकास हुँदै जाँदा पुँजीवादी युगको अन्त्यसम्म आइपुग्दाखेरि बिस्तारै आधुनिक समाजको विकासको जग पनि बलियो हुँदै गरेको देखिन्छ। यति भन्दै आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईहरूले हाम्रो यस च्यानललाई लाइक र सब्स्क्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।